दर्शकवृन्द नमस्कार। हरेक वर्षको पहिलो हप्ता विशेष रूपमा मनाइने बिस्का, जसलाई बिस्केट जात्राका रूपमा चिनिन्छ, यसको धार्मिक र ऐतिहासिक महत्त्व विशिष्ट रहेको छ। खास गरी भक्तपुर लगायत धापासी, टोखा र ठिमीमा वार्षिक रूपमा मनाइने पर्वका रूपमा यो जात्रा गत वर्ष कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रण गर्न लगाइएको लकडाउनका कारण औपचारिक रूपमा पूजा आराधना गरी जात्रा विशेष रूपमा मनाइएको भने थिएन। तर यस वर्षको बिस्केट जात्रा भने प्रशासनको अनुमति नहुँदा पनि स्थानीयले औपचारिक रूपमै सार्वजनिक रूपमा मनाएका छन्। यो वर्षको बिस्केट जात्रा हुँदै गर्दा विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण फेरि दोहोरिएको छ। खास गरी छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दोस्रो लहरले ठूलै क्षति बेहोरिरहेको बेला नेपालमा पनि दिनानुदिन संक्रमितहरूको संख्या थपिँदै गएको छ। यस्तो परिस्थितिमा धार्मिक र सांस्कृतिक महत्त्व बोकेको बिस्केट जात्रा भक्तपुरमा किन र कसरी मनाइयो त? यो आजको हाम्रो सरोकारको विषय हुनेछ। धर्म र संस्कृति हाम्रो अमूल्य निधि नै हुन्। संस्कृतिले नै नेपालको विशिष्ट परिचय निर्माण गरेको छ। यसमा सायदै दुई मत होला। धर्म र संस्कृतिलाई परम्परा र रीतिरिवाजसँग मात्र दाजेर हेर्न कदापि मिल्दैन। संस्कृति मानिस र समुदायको पहिचान अस्तित्वसँग पनि उत्तिकै गाँसिएको हुन्छ। नेपाल धर्म र संस्कृतिको मूल्य थलोका रूपमा समेत चिनिँदै आएको छ। विविध धर्म, संस्कृति र परम्पराका बीचमा पनि एक अर्का प्रतिको सद्भाव, सहिष्णुता र भातृत्व नेपाली संस्कृतिको विशिष्टता हो। यस्ता धेरै संस्कृति मध्येको एउटा विशेष पर्व हो नेपाली नयाँ वर्षको सुरुमा नै मनाइने बिस्केट जात्रा। विशेष गरेर सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा यसपालि भने विगतका वर्षहरूमा जस्तै गरी मनाइएको छ। अघिल्लो वर्ष कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न भनेर सरकारले लगाएको लकडाउनका कारण पूजापाठमा मात्र सीमित भएको यो जात्रा यसपालि भने नियमित जस्तै गरी मनाइएको छ। यो जात्रा परम्परादेखि चलिरहेको यो गत साल पनि 77 सालमा चाहिँ मान्नु पाएन, लकडाउन भन्यो। अब अलिकति हाम्रो युवाहरूको दाजुको चाहिँ चिप्लो के हो भने नेताहरूले यो जात्रा पनि हुनु नगर्ने भने उनीहरूले चाहिँ गरेको। तर साह्रै चिप्लो कुरो के भयो भने प्रचण्डले उनीहरूले चाहिँ त्यहाँ विरोध सभामा चाहिँ 4 लाख 5 लाखमा एउटा एकदम मास छैन हुने। फेरि चाहिँ हाम्रो केपी ओलीले गर्यो, पास छैन। फेरि हाम्रो यस्तो जात्रा चाहिँ रोक्नु खोजेको थियो। अलिक साह्रै चिप्लो कुरो यो जब आजको दिनमा कसै घरमा चाहिँ भात चाहिँ चर्न गयो भने उसको दिन वर्षभरि जे काम गरे राम्रो हुने, सिधो हुने, राम्रो सुतिकाले जब यो सुतिकाले आउने बित्तिकै हरेक बालकनी पनि हर चर सिद्धो भएको जस्तो जसै मान्छेले चाहिँ कोही मान्छे बोल्न के रिस आउँछ, कोही मान्छे बोल्न हाँस्न आउँछ। त्यसै हो सिद्धिकाले भनेको परम्परा। अब कति वर्ष भने भन्नै सक्दैन। परम्पराको धेरै आइरहेको तर राम्रो भने आज। त्यसो त स्थानीय प्रशासनले कोरोना संक्रमणको उच्च जोखिम रहेको भन्दै भक्तपुरमा मनाइने बिस्का जात्रालाई सार्वजनिक रूपमै भेला भएर मनाउनलाई रोक लगाएको थियो। जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिस्का जात्रा नगर्न बरु सामान्य तरिकाले मनाउन निर्देशन दिएको थियो। सोही निर्देशन विरुद्ध अधिवक्ता राजकुमार सुवालले दिएको रेटमा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले जात्रा नरोक्न अन्तरिम आदेश दिएको थियो। यता भक्तपुर नगरपालिकाले पनि सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्ने निर्णय गरिसकेको थियो। बिस्केट जात्रा चैत्र 28बाट सुरु भएको छ भने यो जात्रा 8 दिनसम्म मनाइन्छ। छिमेकी देश भारतमा कोरोनाको नयाँ प्रजातिले महामारीको रूप लिएको र केही स्थानमा कर्फ्यू समेत लगाइसकेको अवस्थामा नेपाल भारत बीचको खुला सीमाका कारण संक्रमण जोखिम रहेकाले सबै सचेत रहनुपर्नेमा स्थानीय प्रशासन भने सचेत नै देखिन्छ। सोही कारण कोरोना जोखिमलाई ध्यानमा राखेर आवश्यक स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण तरिकाले जात्रा सञ्चालन गर्ने निर्णय भएको थियो। कोभिड छ भन्ने त छ नि, तीमाथि भेरिएन्ट कोभिड छ, यसमा हामीले यति व्यवस्थित गर्यौं भन्ने कुरा
मलाई लेखेर दिनुहोस् या फोन गरेर भन्नुहोस् सम्म भए तपाईँहरूको समिति होला क्लब होला एउटा लेखेर दिनुभयो भने राम्रो हामीले यति व्यवस्थित गरेर गर्छौँ है भन्नुहोस् स्वीकृति लिनु पर्दैन पहिले दिनु होला तपाईँले मुद्दा गर्नु ठाडै लेखेर दिनु नि त्यसै बुझ्नुभयो नि त्यो सकिन्छ सकिँदैन तपाईँहरूको चलोस् तर पहिलेभन्दा चेन्ज के भयो त यो फेरि 76-78 आएन भने पुरानै गर्नुहोस् त्यसमा पनि चेन्ज ल्याउनु पर्दैन यो पालि चेन्ज के भयो त त्यो चाहिँ तपाईँले मलाई भन्नुपर्ने हुन्छ है त्यति चाहिँ मैले दाबी गर्न मिल्यो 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 होइन केही चेन्ज परिस्थिति कोभिडको तपाईँ 78 आएन कोभिड नियन्त्रण भयो 79 आएन मेरो चाहिँ 85 सम्म चाहिँ चिन्ता नलिनु त्यसैले चेन्ज अहिले चाहिँ केही चेन्ज गरिदिनुहोस् केही तपाईँहरू हामी यति व्यवस्थित गऱ्यौँ है भन्ने गरिदिनुहोस् र अब मान्यजीलाई थ्याङ्क्स सभापतिजीलाई थ्याङ्क्स यो विषयमा चाहिँ यहाँहरूले भनेको कुरा आजबाट स्पिड अप म भनिदिन्छु हाम्रो आन्तरिक सञ्चार पुलिसबाट भनिदिन्छु तपाईँहरूले आफ्नो हिसाबले चलाउनु होला जिल्लामा प्रशासन कार्यालय मार्फत जात्रालाई सरकारले तोकेको न्यूनतम मापदण्ड अनुरूप व्यवस्थित गर्ने निर्णय गरे तापनि जात्रालाई कोरोना संक्रमणको भयले भने खासै छुन सकेन। पटक पटक स्थानीय प्रशासनले सरकारले तोकेको मापदण्डलाई पालना गर्न सम्बन्धित सरकारवालाहरूसँग छलफल पनि गरेकै हो, तर त्यसलाई पूर्ण रूपमा पालना गर्न भने स्थानीय प्रशासन नै चुकेको छ। भारतमा पनि यसै हप्ता कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्दै भारतको हरिद्वारमा तेस्रो शाही स्नानका लागि हजारौंको संख्यामा भक्तजनहरू भेला भएका थिए। बुधबार बिहान गंगा नदीमा डुबुल्की मार्न हजारौं भेला भएपछि कोरोना संक्रमण झन बढ्ने चिन्ता थपिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कुम्भ मेलामा बिहानैदेखि गंगा स्नानका लागि भेला भएका थिए। यसैबीच उत्तराखण्डमा पर्ने हरिद्वारमा कोरोना संक्रमण बढ्ने क्रम जारी छ। हरिद्वारमा मंगलबार 594 जना नयाँ संक्रमित फेला परेका थिए। यस्तै गरी नेपालमा पनि मनाइएको बिस्केट जात्रामा मानिसहरूको निर्वाध उपस्थिति र कोरोना संक्रमणबाट जोगिनका लागि व्यवस्थापकीय कमजोरीका कारण कोरोना संक्रमणको दर वात्तै बढ्न सक्ने अनुमान गर्न कठिन छैन। तर यो कुरालाई भने स्थानीय बासिन्दा खासै स्वीकार्दैनन्। उनीहरू भन्छन् विभिन्न राजनैतिक पार्टी र सरकारले आयोजना गरेका जुलुस र र्यालीबाट कोरोना संक्रमण नहुने, हामीले परम्परादेखि मनाउँदै आएको बिस्केट जात्रा मनाउँदा भने कोरोनाको उच्च जोखिम हुने, यसलाई सरकारको कमजोरी नभनेर के भन्ने। अब हामीले गत वर्ष चाहिँ नि नेपाल सरकारले भने बमोजिम जात्रा नगर्नु भनेपछि जात्रा कतै पनि भएन। त्यसपछि अब हाम्रो राजनीतिक पार्टीको जे कुरा पनि सभा सम्मेलन जुलुसहरू सबै कुरा हुने, अनि जब जब जात्रा आउँछ जस्तैको त रातो मच्छिन्द्रनाथको जात्रामा पनि त्यस्तै भयो। अनि फेरि आफूले भनौँ न राजनीतिक पार्टीको जति सभा सम्मेलन जुलुस गर्दा पनि केही नहुने। अब फेरि अब हामी नेपालको यो सांस्कृतिक सम्पदा पर्व आउँदाखेरि चाहिँ सधैँ कोरोनाको बाना देखाएर भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नि जसरी पनि जात्रा गर्ने नै भन्ने कुरा भयो। अब स्थानीय सरकार अनुसार पनि हाम्रो अब स्थानीय सरकारबाटै जात्रा चाहिँ मनाउनु भन्ने पनि भएको कारणले चाहिँ यति सभ्य र भव्य जात्रा भइरहेछ यहाँ। अब यो सकिए लगत्तै चाहिँ अब घोडेमा जिब्रो छेर्ने जात्रा हुन्छ होइन, त्यसपछि भोलि पनि जात्रा हुन्छ, पर्सि पनि हुन्छ। यसपालिको बिस्केट जात्रा मनाउने क्रममा सरकार र स्थानीय सरकारकै बीचमा मतभेद देखिएको छ। केन्द्रबाट स्थानीय तहमा 25 जना भन्दा बढी भेला भएर कुनै पनि सार्वजनिक कार्यक्रम नगर्न आदेश जारी गरेको छ। तर स्थानीय सरकार भने केन्द्रीय सरकारको निर्णयलाई कार्यान्वयन गराउन नराम्ररी चुकेको छ। स्वाभाविक रूपमा स्थानीय सरकार स्थानीय बासिन्दाको पहिलो सरकार भएकाले पनि प्राविधिक र व्यावहारिक रूपमा उसलाई यो चुनौती देखिएको थियो नै। तर बिस्केट जात्रा मनाउने सन्दर्भमा सर्वोच्च अदालतले समेत नरोक्न आदेश दिएपछि भने सम्पदा संरक्षण अभियन्ता समेत उत्साहित भएका थिए। उनीहरूको तर्क थियो संक्रमणको जोखिमलाई रोक्नु र नियन्त्रण गर्नु सबैको उत्तिकै महत्त्वपूर्ण दायित्व रहेको हुन्छ। तर यसो भन्दैमा पटक पटक संस्कृति र परम्परामाथि सरकारले धावा बोल्नु कुनै पनि हालतमा न्यायोचित हुनै सक्दैन। आज त्यत्रो विश्वमै हैन हाम्रो देश चिन्नु भनेको मतलब त हाम्रो यही सम्पदा नगरी सांस्कृतिक रीतिरिवाज परम्पराले गर्दा मात्र हाम्रो चाहिँ एउटा पहिचान अहिलेसम्म पनि बचिआएको छ। र यो पहिचान बचाउनको लागि यो सभ्यतासँग जोडिएका समुदायहरूले अहिलेसम्म पनि भनौँ न हैन यसलाई निरन्तरता दिने कामहरू अगाडि बढाइरहेको स्थिति हो। तर अब विगत र अहिले चाहिँ अलिकति फरक चाहिँ छ। तर पनि हामी यति धेरै प्रविधि मैत्री भइसकेका छौँ हैन, यति धेरै हामीसँग भनौँ न हामीसँग स्रोत साधन हरेक कुराहरू छ नि त।
मुख्य कुरा नियत र बदनियतै हो, जुन चाहिँ तपाईँलाई चाहिँ यसलाई निरन्तरता अगाडि बढाउने कि नबढाउने भन्ने कुरामा चाहिँ सधैँ जसो अहिले चाहिँ विवादहरू आउन थालिएको छ। अब अहिले काठमाडौँ उपत्यकाको कुरामा धेरैभन्दा धेरै कुराहरूमा होइन, जुन समुदाय जसले यहाँको संस्कृति सम्पदाहरू चाहिँ जोगाइराखेको छ, त्यसलाई अगाडि बढाइराखेको छ, तिनीहरू पनि त राष्ट्रको गहना हो नि त होइन। त्यो गहनालाई चाहिँ सुरक्षित राख्नु, संरक्षण गर्नु होइन, स्थापित गर्नु, त्यो भने त सरकारको दायित्व हो, जिम्मेवारी हो। तर अहिले सडक विस्तारको नाममा होस्, हरेक कुराहरूबाट होस्, उहाँहरू सबैलाई चाहिँ विस्थापित गर्ने चाहिँ एउटा क्रम अगाडि बढिरहेको छ। त्यो चाहिँ दुःखद कुरा पनि हो। सम्पदा संरक्षण अभियन्ता र स्थानीय बासिन्दाको तर्कलाई मान्ने हो भने सरकारले बिस्केट जात्रा मनाउनलाई प्रतिबन्ध मात्र लगाउन खोजेको छ। उसले यसको व्यवस्थापनको जिम्मेवारी लिनै खोजेको छैन, बरु यो वा त्यो बहानामा परम्परा र संस्कृतिलाई विनाश गर्न सरकार उद्यत रहेको छ। यसपालिको बिस्केट जात्रा मनाउने क्रममा भएका बाक्लो उपस्थितिले यिनै तथ्यलाई प्रष्ट पारिरहेको थियो, जसको कारण उनीहरूलाई कोरोना संक्रमणको जोखिम भन्दा पनि सरकारले लगाउन खोजेको प्रतिबन्धमाथि आक्रोश थियो। उहाँहरू चाहिँ संस्थामा चाहिँ 600 जना बसेर चाहिँ सभा गर्ने हुने, यो परम्परा आएको चाहिँ 10-20 जना 50 जना 20 जना बन्ने नहुने, यो अलिक चिन्तो कुरो हो, अलि नराम्रो कुरो हो। यो उहाँहरू पनि एकचोटि सबैको ज्यान सबैको हो, संस्थाको माथि मन्त्रीको पनि ज्यान, हाम्रो परिवारमा ज्यान भने होइन, सबै ज्यान यस्तै हुन्छ। उनीहरूले चाहिँ झेगेर पनि हुने, हाम्रो जनताले चाहिँ गर्नु नहुने भने अलिकति त्यो उहाँले विचार गर्नुपर्ने कुरो हो। यो हामीले भन्नुपर्ने कुरो होइन, हामीबाट विधान हो। उहाँहरू मन्त्री सोच खाने मान्छे, सभासद बस्ने मान्छेले चाहिँ विचार गर्नुपर्ने कुरो हो। त्यसैले पनि उनीहरूले न त तोकिएको स्वास्थ्य मापदण्ड नै पालना गरिरहेका थिए, न त त्यसबाट बच्नका लागि आवश्यक उपाय नै अवलम्बन गरिरहेका थिए। कोरोना भाइरसको संक्रमणको उच्च जोखिम बढिरहेका बेला स्वाभाविक रूपमा यस्ता भिडभाड र भौतिक दूरी कायम नगरिएका समारोहहरूमा के कोरोनाको संक्रमणलाई निषेध गर्न सकिएला त? कसको भरोसामा हामी यी र यस्ता तर्क र विश्लेषण गर्न लागि परेका छौं? सम्बन्धित सबैको ध्यान कहिले पुग्ला त? केही समय अगाडि ललितपुरको प्रसिद्ध मच्छिन्द्रनाथको रथ तान्ने जात्रा मनाउने क्रममा पनि स्थानीय प्रशासनले कडाई गर्दा पनि त्यसको उल्लङ्घन भएको थियो। फलत त्यस बेला पनि कोरोना संक्रमण बढेको थियो, परिस्थिति अस्वाभाविक रूपमा फेरिएको छ। केही समय अगाडिसम्म पनि कोरोना संक्रमण दर ओह्रालो लागेको अवस्थामा सरकारले पनि सदाशयता भने देखाएको हो। उसले आफ्नो दायित्व र कर्तव्य पूर्ण रूपमा निर्वाह गर्न सक्यो वा सकेन त्यो जगजाहेर नै छ। तर नेपालमै पनि कोरोना महामारीको दोस्रो लहर देखा परिसकेको अनुमान विज्ञहरूले गर्दै गर्दा यसको उच्च जोखिमबाट कोही पनि टाढा भने रहनै सक्दैन। यदि हामीले यी र यस्ता विषयमा अझै पनि गम्भीरतापूर्वक ध्यान नदिने हो भने भोलि हामीले भोग्ने दुर्दशा अत्यन्तै भयानक हुन सक्नेमा सायदै दुई मत होला। हौस् त आजलाई यति। सूचना, समाचार र मनोरञ्जनका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला।